नमस्ते, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म स्मुदी बनाउन जाँदैछु। पुदिना र कागतीको मात्र। यो एकदम हेल्दी हुन्छ खानको लागि। अब हामी यसलाई मिक्सरमा राखेर पिन्छौँ। त्यसपछि यो फ्रिजको पानी राख्छौँ। चिसो पानी भयो भने हामीले आइस राख्न पनि हुन्छ। त्यसपछि ब्ल्याक पेपर हाल्छौँ, थोरै चाट मसला, चिनी, त्यसपछि कागतीको रस, स्मुदी रेडी भयो। हामी यसलाई यत्तिकै खान पनि सक्छौँ र छानेर पनि खान सक्छौँ। म चाहिँ छान्न जाँदैछु।